स्वागत छ यहाँलाई। धन्यवाद। यस्तो नेपाल मगर सङ्घको स्थापना किन र कहिले गरियो? नेपाल मगर सङ्घ स्थापना नेपालका सम्पूर्ण मगरहरूलाई एकजुट बनाउने, सङ्गठित गर्ने र तिनीहरूको भाषा संस्कृतिको सम्वर्धन गर्दै उनीहरूको हकाधिकार प्राप्तिका लागि प्रयत्नशील रहने उद्देश्यले स्थापना भएको थियो। यसको स्थापना 2039 साल फागुन 15-16-17 गते तनहुँको दमोलीमा प्रथम महाधिवेशनको भव्यतापूर्वक आयोजना गरेर भएको थियो। जस्तो त्यति बेला यो नेपाल मगर सङ्घको स्थापना गरिसकेपछि नेपालभित्रका मगरहरूलाई एकजुट बनाउने कामहरूको गतिविधिहरू चल्दै गर्दाखेरि अहिले मगर अन्तर्राष्ट्रिय मञ्च स्थापना भएर दोस्रो सम्मेलनको तयारीमा हुँदै हुनुहुन्छ। यो मगर अन्तर्राष्ट्रिय मञ्चको आवश्यकता किन र यो अहिलेको जुन संरचना बन्दैछ, यो दोस्रो सम्मेलन बनिरहेको छ, यसको आवश्यकता किन देखियो? यसमा दुईवटा कुराबाट स्पष्ट हुनु पर्ला। एउटा त अहिलेसम्मको संरचना अन्तर्राष्ट्रिय मगर मञ्च भन्ने जुन छ त्यो चाहिँ नेपाल मगर सङ्घकै विधान अन्तर्गत बनेका शाखाहरूको एउटा मञ्च हो। अन्तर्राष्ट्रिय भने तापनि त्यो चाहिँ मगर सङ्घकै शाखाहरू हुन् त निश्चित रूपमा नेपालदेखि बाहिरका देशहरूमा गठन भएका मगर सङ्गठनहरू तिनको चाहिँ एउटा साझा मञ्च अथवा साझा संरचना हो। त अहिले जुन बन्न खोजिरहेछ, बनाउन खोजिएछ, त्यो भनेको चाहिँ विश्व मगर सङ्घ भन्ने सम्झनुहोस्। त्यसलाई विश्व मगर सङ्घ, विश्व मगर महासङ्घ अथवा अन्तर्राष्ट्रिय मगर सङ्घ के भन्नु, त्यसलाई त्यस्तो खालको। अर्थात् पहिलेको अन्तर्राष्ट्रिय मगर मञ्चमा चाहिँ नेपाल मगर सङ्घकै विधानअनुसार चल्ने मगरहरू सङ्गठित भएका शाखाहरू थिए। भले ती नेपालदेखि बाहिर थिए, युरोपका कतिपय देशहरूमा, खाडी मुलुकहरूमा थिए, तथापि ती चाहिँ विश्व मगर सङ्घका शाखाहरू थिएनन्। तर अहिले जुन बनाउन खोजिएछ त्यो चाहिँ विश्व मगर सङ्घ, विभिन्न देशका नागरिकको रूपमा रहेका मगरहरूको सङ्गठन हो यो। अर्थात् राष्ट्रिय मगर सङ्गठनहरूको सङ्घ, नेपाल मगर सङ्घ चाहिँ नेपालभित्रका मगरको सङ्गठन भयो। अब हामीले बनाउन खोजेको, अर्थात् छिट्टै नै आयोजना हुन लागेको सम्मेलन चाहिँ विभिन्न देशहरूबाट आएका मगरहरूको सङ्गठन हो। जस्तै भारतबाट आउलान्, भुटानबाट आउलान्, मैले सुनेअनुसार म्यानमारबाट आउँदैछन्, युकेबाट आउँदैछन्, लगायतका अमेरिकाबाट पनि आउँदैछन्। त्यहाँ गएर बसोबास गर्ने त्यहीकै नागरिकता लिएका मगरहरूको चाहिँ राष्ट्रिय सङ्गठन, उदाहरणको लागि भारत मगर सङ्घ, भुटान मगर सङ्घ, संयुक्त राज्य मगर सङ्घ, यस्ता देशहरूबाट आएका प्रतिनिधिहरू, मगर प्रतिनिधिहरूले बनाउने सङ्गठन हो त्यो। भनेको चाहिँ अघि मैले भने विश्व मगर सङ्घ अथवा महासङ्घ के नाम त्यसलाई, त्यो चाहिँ दिन बाँकी नै छ। त्यो संरचना, त्यस्तो सङ्गठन बनाउनु बाँकी नै छ, तर कन्सेप्ट चाहिँ त्यस्तो हो र त्यस्तो आवश्यकता छ। किनभने मगरहरू नेपाल मात्र नभएर संसारका विभिन्न मुलुकहरूमा छरिएका छन्। ती सबै मगरहरूलाई, विश्वभरिकै मगरहरूलाई, अन्तर्राष्ट्रिय विभिन्न देशका मगरहरूलाई सङ्गठित गरेर विश्व स्तरको एउटा मगर सङ्गठन अथवा अन्तर्राष्ट्रिय स्तरको एउटा मगर सङ्गठन बनाउनु चाहिँ आवश्यक छ। त्यो विभिन्न देशका मगरहरूको बिचमा भाइचारा सम्बन्ध कायम गर्ने, उनीहरूको बिचमा चाहिँ सहयोगको आदान प्रदान गर्ने, उनीहरूको बिच ऐक्यबद्धता प्रवर्धन गर्ने र यसरी चाहिँ विश्वमा जहाँ बसे तापनि ती मगरहरूको चाहिँ हकाधिकारको लागि संघर्ष गर्ने भन्ने उद्देश्यले यो अन्तर्राष्ट्रिय मगर सम्मेलन हो। यो अन्तर्राष्ट्रिय मगर सम्मेलन हुँदैछ र त्यसले एउटा त्यस्तो संरचना खडा गर्ने भन्ने योजना छ। जस्तो नेपाल मगर सङ्घ जुन देश विदेशमा यसकै मातहतमा रहेर, त्यसकै विधिविधानमा रहेर निर्माण भएका सङ्घ सङ्गठनहरू क्रियाशील भए, त्यसबाट नेपालभित्रकै मगरहरूका माग मुद्दाहरू पनि त्यति सम्बोधन हुन नसकेको अवस्थामा विश्वभरिकै मगरहरूलाई समेट्ने जुन खालको प्रयत्न यहाँहरूले गरिराख्नु भएको छ, त्यसलाई फेरि सबै मगरहरूलाई समेटेर फेरि मगरहरूको हक अधिकारदेखि लिएर भाषा संस्कृतिको भनौँ न जुन उद्देश्य पुरा हुन्छ भन्ने के विश्वास छ? अब एउटा प्रयास हो त्यो, एउटा प्रयास हो, एउटा योजना हो त्यो, एक प्रकारले महत्त्वाकांक्षी एम्बिसियस योजना पनि त्यसलाई चाहिँ मान्न सकिएला। तर पनि के छ भने त्यस्तो खालको एउटा सङ्गठनको आवश्यकता चाहिँ पर्यो। यस्तो सङ्गठन अरूले पनि कतिपय समुदायले बनाइसकेको छन्, लिम्बूहरूको छ, तामाङको छ, राईहरूको छ, विभिन्न चाहिँ जातीय समुदायहरूको चाहिँ त्यो सङ्गठन बनाए हुनाले मगरहरूले पनि गर्नुपर्छ भन्ने चाहिँ एउटा जबरजस्त भावना र माग र इच्छा रहँदै आयो।
त्यसैलाई व्यवहारमा रूपान्तरण गर्नका लागि मूर्त रूप दिनका लागि यो योजना नेपाल मगर सङ्घको अहिलेको नेतृत्वले अगाडि सारेको हो। र अब नेपालमा पनि सफल भएको छैन भन्ने सम्बन्धमा पुरै त सफल हामी भएका छैनौँ, तर निकै हदसम्म चाहिँ यो सफल भएकै मान्नुपर्ने चाहिँ हुन्छ। अस्ति भर्खर म कैलालीमा गएर आएँ, त्यहीँ पनि त्यस्तो कैलाली जिल्लामा, सुदूरपश्चिमको कैलाली जिल्लामा पनि 1500 मगर उपस्थिति थियो। 9 कैलाली जिल्ला सम्मेलन, नेपाल मगर सङ्घको 9 कैलाली जिल्ला अधिवेशनका दौरानमा उद्घाटन समारोह त्यही धेरै मगरको चाहिँ उपस्थिति त्यहाँ थियो। अझै उनीहरू के भन्थ्यो, यो त थोरै भयो, धेरै हजारौँ हजार मगर आउँथे यहाँनिर, तर चाहिँ यो थोरै भयो भनेर भन्थे, बेर्न कारण परेर त्यस्तो विकास भएको छ। धेरै 60-65 जिल्लाहरूमा मगर सङ्घका जिल्ला स्तरीय सङ्गठनहरू बनिसकेका छन्। त्यति मात्र अब धेरै भ्रातृ सङ्गठनहरू यसका सम्बन्धन प्राप्त सङ्गठनहरू यसका चाहिँ बनिसकेका छन्। र यहाँ पनि हामीले चाहिँ अब आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान चाहिँ छ, नेपाल महासङ्घ दर्ता भएको छ, विभिन्न ठाउँमा यसका चाहिँ भवनहरू छन्, मगरहरू सङ्गठित भएका छन्, एउटा चेतना, जातीय चेतना जागेको छ। त्यस हिसाबले चाहिँ निकै प्रगति, निकै उपलब्धि, सफलता हासिल भएकै छ। तर मगरहरूको माग, मगरहरूको सपना, मगरहरूको गन्तव्य लक्ष्य मगरा जुन हो त्यो चाहिँ प्राप्त भएको छैन। त्यसको लागि सङ्घर्ष गर्न त बाँकी नै छ, तर त्यसो भयो भन्दैमा चाहिँ मगरहरू सफल भएको छैन भन्न पनि सकिन्न। र यहाँ चाहिँ सफल भएको छैन भन्दैमा विश्वस्तरीय मगर सङ्गठन खडा गर्नु हुँदैन भन्ने कुरा चाहिँ छैन। त्यसैले अहिले चाहिँ एउटा प्रयास नेपाल मगर सङ्घको बहालो नेतृत्वबाट जुन भइरहेको छ, यो चाहिँ एउटा स्वागतयोग्य र सराहनीय छ। मैले त पहिल्यैबाट भन्दै आएको थिएँ, अन्तर्राष्ट्रिय मगर मञ्च टाइपको बरु संरचना खडा नगरे पनि हुन्थ्यो, किनकि त्यो त नेपाल मगर सङ्घकै शाखाहरू हुन्। विश्व स्तरको एउटा मगर सङ्गठन जुन छ त्यो चाहिँ बनेको थिएन, अहिले जुन बन्न छ त्यसैले त्यो सराहनीय र स्वागतयोग्य कदम हो, र हामी त्यसलाई सफल पार्न भनेर सबैजना एउटा कटिबद्ध भएर चाहिँ लागिरहेका छौँ। जस्तो नेपाल मगर सङ्घले भनौँ न अहिले पनि प्रमुख मुद्दाको रूपमा मगरा प्राप्तिको कुराहरूलाई उठान गरिराखेको छ। हजुर, यो मगरातको मुद्दालाई अन्य देशका नागरिकहरू भनौँ न जो मगरहरू छन् भारत, बर्मा, म्यानमारदेखि लिएर अन्य विभिन्न देशहरूमा छरिएर रहेका मगरहरूको लागि त्यसको महत्त्व, त्यसको औचित्य के? अब एउटा कोणबाट हेर्दाखेरि त त्यस्तो महत्त्व देखिँदैन। मगरात हुन्छ नेपालमा, भारतको मगरलाई के मतलब, अथवा म्यानमारको मगरलाई, भुटान मगरलाई के मतलब, त्यसरी हेर्दाखेरि त त्यस्तो अर्थ देखिँदैन। तर पनि कुरो के छ भने, अब मगरात भनेको मगरको थाथलो, ऐतिहासिक थाथलो, आदिभूमि, त्यस्तो एउटा चाहिँ एउटा स्थल निर्माण हुन्छ भने त उनीहरूको लागि पनि खुसीको कुरा, गौरवको कुरा हो नि त। त्यही अब धार्मिक मान्छेहरूले मुस्लिमको लागि मक्का मदिनामा, जस्तै हिन्दूहरूको लागि चाहिँ पशुपति, केदारनाथ, बद्री, अथवा हरिद्वार, काशी भने जस्तै, क्रिस्चियनहरूको लागि जेरुसलम भने जस्तै हुनसक्छ। त्यो हिसाबले चाहिँ त्यो हिसाबबाट, त्यो कोणबाट चाहिँ महत्त्व छ, किनभने मगरहरू संसारभरि जो फैलिएका छन् त्यो चाहिँ नेपालबाटै गएका हुन्। अब युके, युएसए, बेल्जियम जस्ता देशहरूमा त भर्खर भर्खरै गएका हुन् मगरहरू, 10-20 वर्ष, 30-40 वर्ष, 40-50 वर्ष भएको होलान्। भारत, भुटान जस्ता देशहरूमा चाहिँ त्योभन्दा धेरै वर्ष भएको होला। तर जहाँ जहाँ मगरहरू भए तापनि तिनीहरू नेपालबाटै गए, त्यसैले त्यो चाहिँ पुर्ख्यौली थलो, मुख्य थात थलो, आदिभूमिको नाममा त्यस्तो एउटा चाहिँ संरचना बन्छ भने, मगरात बन्छ भने, त्यो चाहिँ त्यो हिसाबबाट त्यो औचित्यपूर्ण नै हुन्छ। उनीहरूले यसबाट खासै त्यस्तो फाइदा नभए तापनि एउटा भावनाको हिसाबबाट, आत्मीयताको हिसाबबाट त्यो चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ। र यसलाई मन लाग्छ अरू देशका मगरहरूले पनि यसलाई समर्थन गर्लान्, मगरातको निर्माणलाई समर्थन गर्लान्, स्वागतै गर्लान्। त्यस्तो मगर अन्तर्राष्ट्रिय मञ्चको दोस्रो सम्मेलन हुँदैछ, पहिलो सम्मेलन भइसकेपछि यहाँसम्म आउँदै गर्दाखेरि यसका केही उपलब्धिहरू आफ्नो ठाउँमा रह्यो होला, तर अब यो दोस्रो सम्मेलनले, सम्मेलन सम्पन्न भइसकेपछि विश्वभरिका मगरहरूले के प्राप्ति गर्नेछन् भनौँ न, के कारणको त्यस्तो के के महत्त्व रहनेछ यो दोस्रो सम्मेलनको? यसलाई दोस्रो सम्मेलन भनिहाल्छ कि पहिलो भनिहाल्छ मलाई थाहा छैन, त्यो मात्रै त्यो दोस्रो भनिहाल्छ, त्यसो भने त्यो गलत छ है, यो दोस्रो होइन वास्तवमा, यो पहिलो हो। किनकि पहिलो जो थियो त्यो अन्तर्राष्ट्रिय मगरमञ्च थियो, त्यसमा चाहिँ मगर सङ्घको विधान मान्ने मगरहरू
भले ती विभिन्न देशबाट आए ती मगरहरू थिए अहिले त्यस्तो होइन मैले बुझेसम्म अहिले पनि त्यस्तै गरे भने मलाई थाहा छैन तर मैले बुझेसम्म त्यस्ता मगरहरू छैनन् मगर सङ्घको विधान अन्तर्गत नरहेका भारतका मगरहरू भुटानका मगरहरू म्यानमारका मगर यिनीहरू पनि आउनेछन् त्यस अर्थमा चाहिँ यो पहिलो सम्मेलन हो यो पहिलो सम्मेलन हो र पहिलो सम्मेलन हुनुपर्छ पहिलाको त मगर सङ्घको विधान मान्ने मगरहरू भएपछि त त्यो त कहाँ भएन नि त्यो त त्यसैले यसलाई चाहिँ पहिलो मान्नु पर्ने हो त्यस अर्थमा हो निश्चित रूपमा फेरि मगर कस्ता छन् भने कतिपय देशमा चाहिँ खाडी मुलुकहरूमा जो मगर गएका छन् खाडी मुलुकमा जो मगरहरू गएका छन् ती मगरहरू चाहिँ त्यहाँका नागरिक होइनन् हुन पनि सक्दैनन् त्यहाँको राज्यले तिनलाई त्यहाँको नागरिक बनाउँदैन त्यही त नेपालबाट गएको अन्तमा नेपालै फर्किन्छन् तर युएसए बेलायत बेल्जियम जस्ता देशहरूमा चाहिँ नेपाल गएका मगरहरू पनि त्यहाँको नागरिक बनेका छन् अब तिनीहरू त्यहीँको नागरिक हुन् नेपालको मगर होइनन् तिनीहरू त्यो बेलायती मगर हुन् बेल्जियमका मगर हुन् अमेरिकी मगर हुन् हो त्यसैले त्यस्तो मगरहरूको सम्मेलन चाहिँ यो पहिलो हुँदैछ यस्तो सम्मेलनले एउटा संरचना एउटा सङ्गठन निर्माण गर्नेछ र त्यसले चाहिँ विश्वभरिकै मगरहरूको चाहिँ हकितका लागि एकताका लागि काम गर्नेछ यही यस्तै यस्तै तिनीहरूको के त भन्दाखेरि कार्यभार हुनेछ यस अर्थमा यो चाहिँ महत्त्वपूर्ण र औचित्यपूर्ण हुनेछ जस्तै यो भाषा कला संस्कृति इतिहास भनौँ न मगर पहिचानका कुराहरूमा पनि अन्यलताहरू अझै पनि देखिएको हुनाले त्यसलाई पनि चिर्ने भनिएको छ नि हो त्यसलाई कसरी सम्बोधन त्यस्तो अन्यलहरूलाई पनि यो सम्मेलनले चिर्न सक्छ त्यस कोसी हुनसक्छ किनभने विभिन्न देशको मगरहरूमा चाहिँ एक प्रकारको धारणा सोचाइहरू हुन सक्छन् त्यसैले यो सबै एक ठाउँमा ल्याएर छलफल गरेर एउटा निष्कर्ष निकाल्न सकिन्छ त्यो निष्कर्षले चाहिँ यो अन्यलाई चिर्न भाषाहरूमा एकरूपता ल्याउन एकरूपता भनेको चाहिँ अब मगरहरू त्रैभाषिक समुदाय हुन् तिनवटा भाषा एउटा भाषा बनाउने कुरा त आएन तर एउटै भाषाभित्र पनि जस्तो ढुट भन्नुहोस् अथवा काइके भन्नुहोस् अथवा चाहिँ खाम भन्नुहोस् यसमा पनि अलिकति अन्यल अथवा विविधता जो छ नि यसमा एकरूपता तिन तत्त भाषामा एकरूपता ल्याउन चाहिँ मद्दत गर्न सक्छ जस्तो मगर नेपाल मगर सङ्घकै पहलमा यो अब महासङ्घ बनिसकेपछि त त्यो महासङ्घका प्रतिनिधिहरू आफैमा प्रत्येक प्रतिनिधिको आफ्नै भूमिका हुने भयो र अधिकार पनि राख्ने भयो त्यसपछि महासङ्घ निर्माण भइसकेपछि नेपाल मगर सङ्घले जुन किसिमबाट गतिविधिहरू बनेको थियो गरिराखेको थियो अब त नेपाल मगर सङ्घ त फेरि ओझेलमा पर्नै पनि त देखियो नि ओझेलमा यस्तो छ ओझेलमा नपर्ला राष्ट्रिय स्तरमा ओझेलमा पर्ने सवालै छैन नेपालमा राष्ट्रिय स्तरमा चाहिँ ओझेलमा पर्ने सवालै छैन किनकि नेपालमा एकल सङ्गठन हो सम्पूर्ण मगरहरूको एकल र साझा सङ्गठन हो त्यसैले ओझेलमा पर्ने कुरा नै छैन यसका नेतृत्वले गतिविधि गरेन भने निष्क्रिय होला गतिहीन होला त्यो एउटा कुरा भयो तर यो सङ्गठन एज सच ओझेलमा पर्ने छैन तर जहाँसम्म विश्व मगर सङ्घको कुरा छ त्यसमा चाहिँ पनि ओझेलमा नपर्ला हुन त्यसमा भूमिका चाहिँ जसरी नेपालको एक्लो सङ्गठन हो त्यस्तो त त्यो हुने छैन नेपालको त एक्लो र सर्वोच्च सङ्गठन हो नेपाल मगर सङ्घ मगरहरूको नेपालका सबै मगरहरूको एकल र चाहिँ सर्वोच्च सङ्गठन हो नेपाल मगर सङ्घ तर विश्व मगर सङ्घमा चाहिँ एक्लो हुने छैन हो यसमा अरू पनि हुनेछन् विभिन्न देशका मगर सङ्गठनहरू त्यसका चाहिँ शाखा हुनेछन् सदस्य हुनेछन् त्यसैले त्यहाँ चाहिँ त्यस्तो खालको स्थिति उसको स्थिति त्यसको हैसियत नरहला तर पनि अब संसारमा सबभन्दा बढी मगर त नेपालमै छन् मगरहरूको उत्पत्ति भन्नुहोस् अथवा चाहिँ उद्भव भन्नुहोस् अथवा धेरै जनसँग मगरहरू नेपालमै रहेका छन् अन्त आदि थलो भन्नुहोस् नेपालै हो त्यसैले यो उत्पत्ति भएको ठाउँ अथवा आदि थलो रहेको ठाउँ नेपालका मगरहरूको भूमिका त्यहाँ निश्चित रूपमा महत्त्वपूर्ण हुनेछ अब सर्वे सर्व त हुने छैन किनकि एकल राष्ट्रिय सङ्गठन हुने छैन त्यो तर पनि चाहिँ अब सबभन्दा धेरै मगरहरू भएका देशको सङ्गठन भएको हुनाले नेपाल मगर सङ्घको भूमिका चाहिँ कम चाहिँ हुने छैन अब यसको त नेतृत्व पनि आउने कुरा हुने हो सङ्गठन बनेपछि नेतृत्व बन्ला नै अब एउटा देशको मात्र नभएर अब त यो विश्वभरि नै अब भाषिक हिसाबबाट भौगोलिक हिसाबबाट सामाजिक सांस्कृतिकदेखि लिएर त्यहाँको राजनीतिक अवस्थादेखि लिएर सबै पाटोलाई नेतृत्व प्रदान गर्ने
भनिसकेपछि त केही खालको नयाँ खालको नेतृत्व भनौँ न, अलिकति केही क्षमतावान नेतृत्व हुनुपर्नेछ। यहाँको विचारमा कस्तो खालको नेतृत्व अब आउँदैछ र आउनुपर्छ जस्तो लाग्छ यहाँलाई? अब यो चाहिँ विश्व स्तरको मगर सङ्गठन भन्ने भए हुनाले नेपाल मगर सङ्घको एक्लो प्रभुत्व अथवा एक्लो चाहिँ भूमिका त निश्चित रूपमा हुने छैन, त्यस्तो हुनु पनि हुँदैन होइन। तर पनि पहिलो सम्मेलन भइरहेको हुनाले र पहिलो अन्तर सम्मेलन मगर सम्मेलनको आयोजना नेपालले अथवा नेपाल मगर सङ्घले गरिरहेको हुनाले जुन सङ्गठन बन्छ त्यसको पहिलो नेतृत्व अध्यक्ष अथवा के भनिन्छ त्यस्तो चाहिँ नेपालले नै पाउनु उचित हुन्छ भन्ने लाग्छ मलाई, त्यो मनासिब हुन्छ भन्ने लाग्छ। अरू देश पनि सायद त्यस सहमत हुन्छन् भन्ने लाग्छ मलाई। तर त्यसो नभएर त्यहाँ फेरि छलफल गर्दा नेतृत्वको कुरा फेरि आपसी छलफलमा तय हुने कुरा हो, त्यहाँ छलफल गर्दाखेरि कसले गर्ने भन्ने कुरा आउँछ, त्यसको आधारमा नै नेतृत्व चयन होला र त्यो ठिकै होला। त मलाई चाहिँ के लाग्छ भन्दाखेरि पहिलोचोटि नेपालले गरे तापनि अर्को पटक नेतृत्व अरू देशले गर्न सक्छ, यसरी क्रमशः नेतृत्वको कुरा गर्ने चाहिँ कुरा हुन्छ होला। त्यसो भएर त्यो चाहिँ वस्तुवादी नै होला। हुन्छ, अब यो दोस्रो भनिएको छ अहिले, पहिले चाहिँ यो सम्मेलनको उपलक्ष्यमा के सन्देश दिन चाहनुहुन्छ यहाँलाई? यो वास्तवमा पहिलो कुरा त म के भन्न चाहन्छु भने यस्तो खालको मगर सम्मेलन चाहिँ यो पहिलो नै हो, दोस्रो होइन, पहिलो नै हो। पहिला जुन सम्मेलन गरियो त्यो चाहिँ वास्तवमा अन्तर्राष्ट्रिय मगर सम्मेलन होइन थियो अघि, त्यो चाहिँ विदेशमा रहेका मगरको शाखाको सम्मेलन अथवा बैठक त्यस्तो हो त्यो, त्यसैले गर्दाखेरि यसलाई नै पहिलो मान्नुपर्छ। मलाई थाहा छैन भारतबाट मगर आउँदैनन्, भुटानबाट म्यानर आउँदैनन् भने पहिला जस्तै खाडी मुलुकबाट आउने बेलायतबाट पहिला जस्तो आउने हो भने चाहिँ त यो दोस्रो नै हो, फेरि अन्तर्राष्ट्रिय मगर मञ्च हो त्यो चाहिँ दोस्रो सम्मेलनै हो त्यो। तर त्यस्तो होइन, वास्तवमै विश्व मगर सङ्गठनको सोचका साथ बनाउन खोजिया हो त्यो सम्मेलन आयोजना गरियो भने यो चाहिँ पहिलो नै हो। म पहिलो कुरा यो भन्न चाहन्छु, अहिलेको नेतृत्वले पनि त्यसलाई सच्याउनु पर्छ, म पहिलो कुरा यो भन्न चाहन्छु। दोस्रो कुरा चाहिँ के भन्न चाहन्छु भने अरू थुप्रै समुदायहरूले अन्तर्राष्ट्रिय सङ्गठन बनाइसकेको अवस्थामा नेपालको मगरहरू अथवा विश्वको मगरहरू पछाडि परिसके, अघि मैले भने तामाङ राई लिम्बू सबैले बनाइसके, अरूले पनि बनाएको छैन थाहा छैन मलाई, तर तिनवटा समुदाय त बनाइसके, त्यसैले मगर पछाडि परिसक्यो। त्यसैले यो मौकामा चाहिँ विश्व जुन विभिन्न 23 मगरहरू आउँछन् ती मगरहरूले चाहिँ एउटा विश्वस्तरीय मगर सङ्गठनको निर्माण गर्नै पर्छ। र त्यसको उद्देश्य भनेको अघि मैले भने विश्वभरिकै विश्वमै छरिरहेका मगरहरूलाई एउटै विश्वस्तरीय सङ्गठनमा चाहिँ गोलबन्द गराएर उनीहरूको भाषा संस्कृतिको विकास, उनीहरूको एकतालाई अझै सुदृढ बनाउने, उनीहरूको हक अधिकारको लागि अझै लड्ने, आफ्नो देशमा पनि लड्ने, विश्वभरिकै मगरहरू चाहिँ संयुक्त भएर लड्ने किसिमबाट जानका लागि यो मौकालाई चाहिँ विश्वस्तरीय मगर सङ्गठन निर्माण गर्ने अवसरबाट अवसरको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। यस यो कार्यमा सम्पूर्ण मगरहरू सफल हुन् भन्ने एउटा शुभकामना र मेरो धारणा व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद।